Dairy Corporation is planning to produce 1200 kg of baby food in a week, mixing three nutrients A, B, and C. Three type of nutrients mix गरेर एउटा Dairy Corporation ले 1200 kg baby food produce गर्न खोजिरहेको छ. The three nutrient components cost rupees 12, 16, and 14 per kg respectively. भनेको A, B, C मा A को per unit को 12 rupees, B चाहिँ 16 rupees र C चाहिँ 14 rupees per kg पर्छ भनेको छ. The final output of 1 kg baby food pack must contain nutrient C to be twice that of nutrient A. Hey, there the condition or next condition. The weekly budget available to buy nutrients to the corporation is rupees 18,480. यो total budget कति छ त त्यो production को लागि भन्ने छ invest गर्नको लागि. Find the amount of each nutrient which must be mixed in the final output. भनेको त्यो जुन mixer त्यो जुन food produce गर्न लागिरहेको छ baby food त्यो final mixer मा each nutrient भनेको A, B र C यो तीनवटा न्युट्रिएन्टहरु कति कति मिक्स गरेको हुनुपर्छ भनेर सोधेको छ. भनेपछि त्यसैलाई हामीले सपोज गरौँ let x भनेको x y z नै लेख्दा सजिलो होला है इक्वेसन बनाउनको लागि ABC मै बनाउँदा पनि हुन्छ. Amount of each nutrient भनेको छ x equal to amount of nutrient A, y equal to amount of nutrient B, and Z equal to amount of nutrient C. A, B, C को amount लाई चाहिँ हामीले सपोज गर्यौं X, Y, Z रहेछ. त्यसो भए Dairy Corporation is planning to produce 1200 kg of baby food in a week mixing three nutrients भनेको छ. यही तीनवटा न्युट्रिएन्टहरु मिक्स गरेर म्याथमेटिकली मिक्स गर्ने भनेको एड गर्ने प्लस गर्ने हो है. त्यो भएर बाइ क्वेशनले के भन्यो भन्दा यो तीनवटा न्युट्रिएन्ट्सहरु एड गर्दा मिक्स गर्दा कति हुनु पर्छ 1200 kg हुनु पर्छ भनेको x plus y plus z equal to 1200. This is first equation. यो नै के रहेछ फर्स्ट इक्वेसन हो. त्यस्तै सेकेन्ड इक्वेसनमा के भनेको छ सेकेन्ड इक्वेसनको लागि कन्डिसन दिएको छ वर्डमा तर हामीले पत्ता लगाउनु पर्यो बुझ्नु पर्यो. The final the three nutrient components cost rupees 12, 16 and 14 kg per kg भनेको छ. यो A टाइप को 1 kg को कति छ 12 rupees. त्यसो भए x kg को कति पर्छ 12x. B टाइप को न्युट्रिएन्ट को पर kg 16 rupees. त्यसो भने y kg को कति 16y र C टाइप को न्युट्रिएन्ट पर kg 14 rupees. त्यसो भने Z kg को कति पर्छ 14z. भनेको यो A टाइप को न्युट्रिएन्ट को यदि x kg युज गर्ने हो भने 12x पर्ने भयो कस्ट. B टाइप को 16y पर्ने भयो र C टाइप को चाहिँ 14z पर्ने भयो र त्यसको टोटल कस्ट जुन 12x plus 16y plus 14z गरेर आउँछ त्यो टोटल कस्ट केसँग इक्वल हुनु पर्छ भने त्यो कम्पनीले इन्भेस्ट गर्नको लागि त्यो न्युट्रिएन्ट्सहरु किन्नलाई पर्चेज गर्नको लागि न्युट्रिएन्ट्स को लागि कति मात्रै उसले इन्भेस्ट गर्न सक्छ भन्दा 18,480. The weekly budget available to buy nutrients किन्नको लागि ABC किन्नको लागि उसँग बजेट कति छ वीकली बजेट कति छ 18,480 रुपीस छ. भनेको मतलब इनहरुको टोटल कस्ट यो भन्दा बढी हुनु हुँदैन है यसलाई एक्सिड गर्नु हुँदैन. त्यस्तै एउटा कन्डिसन अर्को एक्स्ट्रा कन्डिसन यहाँ दिएको छ. The final output of 1 kg baby food pack must contain nutrients C to be twice that of nutrient A. भनेको C टाइप को न्युट्रिएन्ट भनेको Z र A टाइप को न्युट्रिएन्ट भनेको X kg ले डिनोट गरेका छौं. C टाइप को न्युट्रिएन्ट A टाइप को न्युट्रिएन्ट को कति हुनु पर्छ
ट्वाइस हुनुपर्छ। ट्वाइस भनेको डबल, डबल हुनु 2 टाइम्स हुनुपर्छ। त्यसो भने z इक्वल टु कति हुनु पर्यो 2x हुनु पर्यो है। यसैलाई हामीले सिम्प्लिफाई गरौँ 2x - z इक्वल टु 0 और सबैमा x y z छ माथि, यहाँ x र z मात्रै छ। त्यसो भए y कहाँ छ त भन्दा 2x + 0 * y - z इक्वल टु 0 गर्यो भने यो म्याट्रिक्स फर्मेसन गर्न सजिलो हुन्छ। हामीलाई यो y कता छ त भन्दा y को कोएफिसिएन्ट 0 भएको हुनाले y यहाँ नदेखिएको है। y भन्ने कम्पोनेन्ट छ, x y z नै छ तीनवटै, तर यो इक्वेसनमा y किन नदेखिएको भन्दा यो डिसअपियर नदेखिनुको कारण यो y को कोएफिसिएन्ट 0 भएको कारणले हो है। ल अब तीनवटा इक्वेसन आयो, हामीले सल्भ गर्नु पर्यो x y z को भ्यालु म्याट्रिक्स मेथडबाट। अब कसरी गर्ने त? फर्स्टमा above equations can be written as, कसरी लेख्न सकिन्छ हेर त? फर्स्टमा XYZ को कोएफिसिएन्टहरुको म्याट्रिक्स बनाउने यसरी। यो XYZ को कोएफिसिएन्ट कति छ अथवा x को मात्रै सुरुमा यसरी लेख्दा पनि हुन्छ। XYZ यो तीनवटैको कोएफिसिएन्ट कति छ 1 1 1 छ। यसमा कोएफिसिएन्ट 12 16 14 12 16 14 र त्यस्तै लास्टमा चाहिँ कति छ 2 0 र यो z को अगाडि -1 छ। 2 0 र -1 छ भने हामीसँग भएको भेरिएबलहरु के हो x y z हो। यसलाई कोलम फर्ममा लेख्नु x y z भनेर। त्यसपछि कन्स्ट्यान्टहरु कति कति छ हेर त 1200 18480 र 0 1200 माथि छ। त्यसपछि 18480 भयो र लास्टमा कति छ 0 छ। ल यसरी हामीले के गर्यौं भन्दा यो दिएको जुन इक्वेसनहरु छ त्यो इक्वेसनलाई हामीले म्याट्रिक्स फर्ममा एक्सप्रेस गर्यौं, प्रेजेन्ट गर्यौं है। अब यसको यो म्याट्रिक्स को मिनिङ चाहिँ के हो त? यहाँ त म्याट्रिक्स त दिएको छैन, यहाँ त इक्वेसन दिएको छ, हामीले म्याट्रिक्स बनाएको है। र म्याट्रिक्स को नोटेसनलाई पनि यहाँनिर लेखौं। हामीले त्यो यो म्याट्रिक्स मेथडबाट गर्दा ax = b आउँछ, x = a इन्भर्स b हो भन्ने कुरा चाहिँ दिमागमा राखिराख्नु पर्यो है। और यो ax = b भनेर सपोज गरौँ र x = a इन्भर्स b भनेर लेख्ने, यो चाहिँ फोर्थ इक्वेसन है। किनभने यसमा यो a इन्भर्स को भ्यालु ल्याएर यो इक्वेसनमा राखिदियो भने त्यसपछि बल्ल x को भ्यालु हुन्छ, किनभने b त अलरेडी यहाँ छ हैन। यहाँ वेयर भनेर पनि लेखौं है। वेयर a भनेको के रहेछ 1 1 1 12 16 14 2 0 -1 र x भनेको x y z मैट्रिक्स र b भनेको चाहिँ 1200 18 480 र 0 है। ल यो ax र b को मिनिङ यो माथिको इक्वेसनलाई रिप्रेजेन्ट गर्ने नोटेसन मात्रै हो। अब यो x = a इन्भर्स b आयो भने अब हामीलाई चाहिने के भयो b त अलरेडी छ यहाँ 1200 18480 0 भन्ने कलम म्याट्रिक्स छ b, तर हामीलाई चाहियो अब a इन्भर्स। a त दिएकै छ, a भनेको यो म्याट्रिक्स हो भने a इन्भर्स चाहिने भयो। अब फर a इन्भर्स को लागि हामीसँग त्यही 5 वटा स्टेपहरु छ, त्यही स्टेपलाई फलो गरेर जाने हो है, नयाँ कुरो केही छैन। इन्भर्स को लागि डिटर्मिनेन्ट अफ a 1 12 2 1 16 0 1 14 -1। ल यसलाई के गर्ने इभ्यालुएट गर्ने है। यसलाई इभ्यालुएट गर्ने, यसको भ्यालु कति हुन्छ त्यो फाइन्ड गर्नु पर्यो। मैले यो साइडको यो इक्वेसनहरु र नोटेसनहरु चाहिँ मेटाइदिए है बाँकी सल्युसनको लागि। र लास्टमा x = a इन्भर्स b भन्ने हामीले सम्झिराख्नु पर्यो।
त्यसमा लगेर भ्यालु राख्ने हो यसमा र b भनेको कति छ a कति छ a को कुरा त यहाँबाट आइहाल्छ यसलाई इभ्यालुएसन गरौँ इभ्यालुएसन गर्ने भनेको कुनै एउटा रो अथवा कलमबाट हो यसलाई इभ्यालुएसन गर्न कहाँबाट सजिलो होला जहाँ 0 छ त्यहाँबाट सजिलो हुन्छ भनेको थिएँ मैले त्यसको लागि कि C2 बाट गर्ने कि R3 बाट गर्दा सजिलो हुन्छ अब कन्फ्युज हुन्छ भने जुनसुकै पार्टबाट एक्सपान्ड गर्दा पनि केही फरक पर्दैन मैले अहिले एक्सपान्डिङ फ्रम C1 बाट गरे है तिमीहरुलाई फेरि कन्फ्युज हुन्छ भनेर मैले C1 बाट गरेको नभएदेखि C2 बाट गरे भने एउटा 0 आइहाल्छ सजिलो पनि हुन्थ्यो अथवा R3 बाट गरे भने एउटा 0 आउँछ सजिलो हुन्थ्यो है ल डिटर्मिनेन्ट अफ A यो C1 को फर्स्ट एलिमेन्ट भनेको 1 फर्स्ट एलिमेन्ट 1 छ 1 को लागि साइन प्लस नै हुन्छ र माइनर भनेको 16 0 14 minus 1 हुन्छ त्यस्तै नेक्स्ट एलिमेन्ट -12 12 को लागि माइनर हुन्छ 1 1 0 -1 र नेक्स्ट एलिमेन्ट भनेको 2 2 को लागि माइनर हुन्छ 1 1 16 14 यो -16 -0 -12 -1 -0 +2 14 -16 अब यो इभ्यालुएसनमा खास समस्या छैन होला अब यो इभ्यालुएसनमा समस्या छ भने सोध्न सक्छौ अथवा भिडियोहरु यो भन्दा अगाडिको सोलुसनहरु छ सोलुसन त कपीमा छ है तर कसरी आयो भन्नको लागि चाहिँ तिमीहरुले अगाडिको भिडियोहरु पनि हेर्न सक्छौ है -16 -12 into -1 +2 into -2 है मैले यो स्टेप नछोडिकन गरेको छु -16 +12 माइनस माइनस प्लस हुन्छ माइनस प्लस -4 यो भनेको -20 + 12 भनेको -8 which is not equal to 0 0 होइन therefore A inverse and unique solution एक्जिस्ट हुन्छ यो एन्ड है ए इन्भर्स पनि एक्जिस्ट हुन्छ र युनिक सोलुसन पनि एक्जिस्ट हुन्छ तिमीले यो ए इन्भर्स नलेखिकन युनिक सोलुसन एक्जिस्ट मात्र लेखिदिँदा पनि हुन्छ है ल अब सोलुसन एक्जिस्ट हुन्छ भने हामी फर्दर जाने हो इन्भर्स नै यो 0 आइदियो सोलुसन एक्जिस्ट हुँदैन भने यो भन्दा पछाडी जानु पर्दैन देयर इज नो सोलुसन भनेर लेखिदिने देयर इज नो युनिक सोलुसन भनेर लेख्न सक्छौं हामी है अहिले चाहिँ सोलुसन हुन्छ भने अब हामी नेक्स्ट स्टेपमा हामीले के गर्नु पर्यो कोफ्याक्टर फर्स्ट मा कोफ्याक्टर अफ यसमा हेर 1 यो भनेको C11 हो है यसको लागि साइन के हुन्छ प्लस र माइनर हुन्छ 16 14 0 -1 यसको भ्यालु कति हुन्छ हेर त -16 -0 16 भयो कोफ्याक्टर अफ अर्को पनि 1 छ तर पोजिसन कुन हो 1 2 C12 पोजिसन को लागि साइन हुन्छ माइनस र यसको माइनर हुन्छ 12 14 2 -1 12 14 2 -1 यो कति हुन्छ हेर त माइनस बाहिर भइहाल्यो -12 -28 यो कति हुन्छ 40 त्यसपछि कोफ्याक्टर अफ 1 C13 अर्को एलिमेन्ट यो यसको लागि साइन हुन्छ प्लस र माइनर हुन्छ 12 16 2 0 यो भनेको 0 -32 -32 हुने भयो है ल यसपछि यो तीनवटा भयो सबै एलिमेन्टको लागि 9 वटा कोफ्याक्टरहरु चाहिन्छ सबैलाई थाहा छ क्याल्कुलेसन गर्ने प्रोसेस पनि मलाई जहाँसम्म लाग्छ सबैलाई थाहा छ कसरी गर्ने भन्ने कुरा ल अब कोफ्याक्टर अफ 12 को लागि साइन हुन्छ यो भनेको C21 हो है यसको लागि साइन के हुन्छ माइनस र माइनर हुन्छ 1 1 0 -1 1 1 0 -1
-1 -0 -1 भयो. कोफैक्टर अफ 16 भनेको C22 हो र यसको लागि साइन हुन्छ प्लस र माइनर हुन्छ 1 1 2 -1 -1 -2 -3 है. त्यस्तै कोफैक्टर अफ 14 यो C23 हो. C23 को लागि साइन हुन्छ माइनस र यसको लागि 14 को लागि माइनर हुन्छ 1 1 2 0 1 1 2 0 -0 -2 2 हुने भयो. त्यस्तै कोफैक्टर अफ 2 भनेको C31 हो. C31 को लागि साइन हुन्छ प्लस यो 2 को लागि माइनर हुन्छ 1 1 16 4 1 1 16 सरी 14 र यसको लागि अगाडि साइन प्लस छ 14 -16 गर्दा -2 हुने भयो. कोफैक्टर अफ 0 कोफैक्टर अफ 0 भनेको फेरि 0 नै हुँदैन है. कोफैक्टर अफ 0 यसको साइन के हुन्छ माइनस र 0 को लागि माइनर भनेको के हुने भयो 1 1 12 14 12 14 यसको भ्यालु हुन्छ -14 -12 यो भनेको -2 र लास्टमा कोफैक्टर अफ -1 भनेको C33 हुन्छ. मैले यहाँनिर हटाउँछु है C33 यसलाई मेटाइदिउँ बरु. C33 यसको लागि साइन प्लस हुन्छ र यो -1 को लागि माइनर भनेको 1 1 12 16 भयो र यसको भ्यालु हुन्छ 16 - 2 सरी 12 है. 16 - 12 भनेको कति भयो 4 भयो. ल कोफैक्टरहरु यसरी आयो. अब कोफैक्टर आइसकेपछि हामी इन्भर्स कसरी पत्ता लगाउने मेथडमा छौं है. इन्भर्स कसरी आउँछ भन्ने कुरा. अब मैट्रिक्स अफ कोफैक्टर्स यसलाई AC भनेर लेख्ने चलन है. कोफैक्टर मैट्रिक्स अफ A यो भनेको हामीले कसरी लेखौं यो जुन सुरुबाट कोफैक्टर आएको छ यसलाई हामीले अर्डरमा सिरियली लेख्दियौ. 16 40 -32 -1 -3 2 -2 -2 4 ल यो हो मैट्रिक्स अफ कोफैक्टर्स है. यो 9 वटा कोफैक्टरहरुको मैट्रिक्स. हामी इन्भर्समै छौं अझै है. अब मैट्रिक्स अफ कोफैक्टर पछाडी आउँछ एडजोइन्ट मैट्रिक्स. एडजोइन्ट मैट्रिक्स भनेको मैट्रिक्स अफ कोफैक्टरलाई के गर्ने ट्रान्सपोज गर्ने. एडजोइन्ट अफ मैट्रिक्स A भनेको यसलाई सर्टमा कसरी लेखिन्छ ADJ अफ A भनेर लेखिन्छ. यो केसँग इक्वल हुन्छ यसको ट्रान्सपोज. त्यो मैट्रिक्सलाई हामी के गरौं ट्रान्सपोज गर्दियौ भनेको जुन मैट्रिक्स अफ कोफैक्टर छ त्यो मैट्रिक्स अफ कोफैक्टरलाई ट्रान्सपोज गरिदियो भने एडजोइन्ट मैट्रिक्स आउँछ है. यो भनेको 16 40 -32 R1 मा थियो भने त्यसलाई C1 मा लेख्दिने. त्यसपछि -1 -3 2 -2 -2 4 यो भयो एडजोइन्ट मैट्रिक्स. अब फाइनली नाउ इन्भर्स अफ मैट्रिक्स A यो भनेको A पावर -1 हुन्छ र एडजोइन्ट अफ A अपन डिटर्मिनेन्ट अफ A ले डिनोट गरिन्छ यसलाई हैन. यसको
फर्मुला डिनोट भन्दा पनि ए इन्भर्स को फर्मुला यो भयो। मैले यो त मेटाइदिएँ अब है कोफ्याक्टरहरु। ल अब एडजोइन्ट अफ ए भनेको यो म्याट्रिक्स आएको छ हो, यसैले लेखौं 16 40 -30 -1 -3 2 -2 -2 4 अपन डिटर्मिनेन्ट अफ ए कति आएको थियो अरे -8 हो। डिटर्मिनेन्ट भ्यालु कति आएको थियो भन त? -8 थियो। -8 थियो भने पनि हामीले अहिले डाइरेक्टली लगेर डिभाइड नगरी हालौं है। मैले भनिराखेको छु तिमीहरुलाई माइनस यसलाई यस्तो गरौँ 1/-8 नै गरौँ अनि 16 14 -30 -1 -3 2 -2 -2 4 -32 ल ठीक छ। दुई ठाउँमा छ नि त सर। अर्को कहाँ छ र? त्यही अर्को माइनस वाला भइसक्यो -32 भयो। म अगाडि बढ्छु ल। अब यो -8 ले डिभाइड नगरौँ, यसलाई पछि लास्टमा गएर डिभाइड गर्ने, किन भन्दा -8 ले डिभाइड गर्यो भने त्यो फ्र्याक्सनमा आउँछ, भिन्नमा आउँछ अनि पछि लगेर हामीले त्यो इक्वेसन 4th मा लगेर राख्नु पर्छ नि ए इन्भर्स को भ्यालु, अनि बी सँग मल्टिप्लाई नगरिकन त आउँदैन। त्यो भएर अब फ्रम इक्वेसन आईबी 4th इक्वेसनमा के छ x = a इन्भर्स b भन्ने छ हैन। a इन्भर्स भनेको 1/-8 into 16 14 -32 -1 -3 2 -2 4 र b मैट्रिक्स b चाहिँ के थियो हेर त। मैट्रिक्स b फर्स्ट मा कति थियो 1200 हो। यस्तो थियो होला हैन। मैट्रिक्स बी यो थियो हैन। अब मल्टिप्लाई हजुरले त सर हजुर तपाईले के 40 लेख्नु भयो त 14 लाई हेर्नु त माथि 14 हो कि 40 हो यो? दुई ठाउँमा 14 हो सर। 14 हो यो? 40 हो सर। हजुरले यहाँ 14 लेख्नु भयो तल। तल ए त्यहाँ 14 आयो सर त्यही हो। ल ल ल यो चाहिँ अलिकति यहाँ नजिकबाट हेर्नुपर्ने भएको हुनाले अलि मिस्टेक हुन्छ है। बोर्डमा यहाँ नजिकै बसेर हेर्नुपर्ने हुन्छ, त्यताबाट तिमीहरूले त्यो नम्बरहरू माथिको तल अर्को स्टेपमा सार्दा मिस्टेक भयो भने यसरी नै सम्झाऊ है। फेरि पछि लास्टमा अहिले आन्सरमा मिस्टेक हुन सक्छ, तर प्रोसेस हो मेनली हामीले बुझ्ने यसमा हैन। नम्बरहरू त केही छैन, ठिकै छ। ल अब 1/-8 बाहिरै राख्ने। पहिला सुरुमा यो दुईवटा म्याट्रिक्सहरू के गरौँ मल्टिप्लाई गरौँ है। दुईवटा म्याट्रिक्सहरू मल्टिप्लाई गर्दाखेरि रो इन्टु कलम, रो इन्टु कलम, रो इन्टु कलम। यसमा जतिवटा रो छ यसमा त्यति नै रो आउँछ, यसमा जतिवटा कलम छ त्यति नै कलम आउँछ है। भनेको अब कसरी लेख्नु पर्यो 16 इन्टु 1200 प्लस -1 इन्टु 18 480 प्लस -2 इन्टु 0 रो इन्टु कलम। त्यस्तै 40 इन्टु 1200 प्लस -3 इन्टु 18 480 प्लस -2 इन्टु 0। त्यस्तै रो इन्टु कलम -32 इन्टु 1200 प्लस 2 इन्टु 18 480 प्लस 4 इन्टु 0। ल 1/-8। अब यो फाइनल आन्सर कति हुन्छ मलाई त्यति भन्देऊ त ल। यसको फाइनल आन्सर कति हुन्छ? यो प्लस प्लस यो माइनस प्लस गर्दाखेरि टोटलमा कति आउँछ हेर त। 1200 इन्टु 16 माइनस 18 480 यो 719 हुने हो यो। $720 होला नि सर। ए 720 हो।
ल त्यसपछि अर्को 7440 हो। हजुर सर 7440। ल अनि अब अर्को पनि गर त ल। ए हैन ल यो माइनसमा आउँछ कि प्लसमा हेर है यो भ्यालुहरु। सर दुईटा यो 1440 त माइनसमा है। यो माइनसमा आछ। तीनवटै माइनसमा आउँछ होला। कि होइन हेर त। माइनसमा आउँछ। ल यो आइसकेपछि अब माइनस 8 ले हजुर 720 माइनसमा आउन त्यो दुईटा मात्र माइनस आउँछ। 720 चाहिँ माइनसमा आउँदैन। अह ल अब त्यसो भए कहाँनिर मिस्टेक भएको छ हेर। यो पनि नेगेटिभमै आउनु पर्ने हो। यो 16 प्लसमै छ हैन यो नम्बर। यो 16 हेर त प्लसमा छ कि माइनसमा छ अगाडि त्यो कोफ्याक्टर फाइन्ड गर्ने बेलामा। सुरुमै गलत भएको कोफ्याक्टर फाइन्ड गर्ने बेला तपाईं डाइरेक्ट 16 दिदिनु 16 into -1 हुन्छ नि त। के रे कोफ्याक्टर अफ C11 लिँदाखेरि 16 into -1 -16 हुन्छ नि त। ए अनि अगाडि चाहिँ के छ त? अगाडि प्लस छ हैन? त्यही बिग्रेको -16 हुन्छ सर। ए यो -16 हुन्छ हैन। अनि यो -1 को हेर त के हुन्छ? हजुर यो -1 को यो +1 हुनु पर्ने होला त्यसो भए। -1 नै हो सर त्यो। 1 into -1 -1 नै हो सर त्यो। चेक गर है, चेक गर एकपटक। त्यो त -1 हो। ल त्यसो हो भने अब यो माइनस गर। यहाँ माथि कति आउँछ हेर अब। त्यही त क्याल्कुलेटर कति क्याल्कुलेटर प्लस हुने भयो अगाडि माइनस नै आउँछ। कति हुन्छ हेर त। मल्टिप्लाई गर त यो 16 into 1200 37680 हो।